तीस प्रतिशत जनता गरिबीको रेखामुनि रहेको तथ्याङ्क प्रस्तुत गर्दै पाँच नम्बर प्रदेश सरकारद्वारा सामाजिक आर्थिक विकासको स्थिति पत्र सार्वजनिक चालु आर्थिक वर्षको बजेट भोलि प्रस्तुत गर्ने स्थानीय र प्रादेशिक चुनावबाट जनप्रतिनिधि चुनिएको महिनो बितिसक्दा समेत काम कर्तव्य र अधिकार माथिको अन्यल कायमै प्राप्त उपलब्धि बचाउन समेत हम्मे हम्मे परेको जनप्रतिनिधिको गुनासो मुलुकको प्रमुख सुरक्षा चुनौती आतंककारी गतिविधि भएको प्रधानमन्त्री ओलीको भनाई नेपाल प्रहरीका आइजिपी खनाल भन्नुहुन्छ गुण्डागर्दी र तस्कर विरुद्ध प्रहरी संगठनले काम गर्नेछ अल्पसंख्यक रोहिङ्गा समुदायलाई फर्काउन म्यानमार सरकार तयार नरहेको संयुक्त राष्ट्रको शरणार्थी सम्बन्धी उच्च आयुक्त कार्यालयको दावी र धनगढी प्रिमियर लिग डिपिएल क्रिकेटको दोस्रो संस्करणको उपाधिका लागि काठमाडौँ र धनगढी बीच प्रतिस्पर्धा हुने दोस्रो क्वालिफायरमा महेन्द्रनगर पाँच विकेटले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा सुरज र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट पाँच नम्बर प्रदेश सरकारले छब्बिस प्रतिशत जनता गरिबीको रेखा मुनि रहेको तथ्याङ्क प्रस्तुत गर्दै सामाजिक आर्थिक विकासको स्थिति पत्र सार्वजनिक गरेको छ सा। प्रदेशसभाको आजको बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेलले चुनौतीको सामना गर्दै बाह्र जिल्ला रहेको प्रदेशलाई योग्य बनाउने दावी गर्नुभयो प्रदेशसभामा समृद्का आधार र चुनौती केलाउँदै उहाँले तराईको उर्वर भूमिमा भरपर्दो सिँचाइको व्यवस्था भए उल्लेखनीय परिवर्तन गर्न सकिने बताउनु भए अठार पृष्ठ लामो स्थिति स्थितिपत्रमा पाँच नम्बर प्रदेशमा दुई सय दस अर्ब रुपैयाँ बराबरको ग्राहस्थ उत्पादन हुने उल्लेख छ कुल ग्रहस्थ उत्पादनमा झन्डै पन्ध्र प्रतिशत योगदान कृषि क्षेत्रको रहेको चर्चा गर्दै सरकारले प्रदेशमा भने कृषिको योगदान पैँतालिस दशमलव छ प्रतिशत रहेको बताएको छ प्रदेश नम्बर पाँच दाल र तेल हनमा पहिलो माछा उत्पादनमा दोस्रो उद्योग र बैङ्किङ क्षेत्रमा दोस्रो कृषि भूमि उपलब्धतामा तेस्रो ऊर्जामा छैठौँ र विकासका अन्य सूचकाङ्कमा चौथो स्थानमा रहेको स्थितिपत्रमा भनिएको छ खाद्यान्न उत्पादन गरेर निर्यात गर्न सक्ने अवस्थामा प्रदेश रहेको चर्चा गर्दै सरकारले शिक्षा स्वास्थ्य खानेपानी शौचालय लगायतका सामाजिक तथा आर्थिक विकासका सूचकाङ्कको अवस्था समेत सुधार उन्मुख रहेको बताएको छ वन क्षेत्र राष्ट्रिय औषधभन्दा धेरै अर्थात् अडचालिस दशमलव अडचालिस प्रतिशत छ भने क्षेत्रफलका हिसाबले छैठौँ स्थानमा छ प्रति व्यक्ति आय राष्ट्रिय औषधभन्दा तल छ एघार हजार किलोमिटर लम्बाइ रहेको प्रदेशको सडकलाई सरकारले अन्य प्रदेशसँगको तुलनामा चौथो स्थानमा राखेको छ बजेट विनियोजन र प्राथमिक क्षेत्र निर्धारणको लागि आर्थिक र सामाजिक विकासका बिसवटा शीर्षकमा तुलनात्मक अध्ययन गर्दै प्रदेश आयोगले स्थिति पत्र तयार गरेको हो स्थिति पत्र सार्वजनिक गर्दै मुख्यमन्त्री पोखरेलले अव्यवस्थित जग्गा प्लटिङको श्रृङ्खलाले भूमिको खण्डीकरण भइरहेकोमा चिन्ता व्यक्त गर्दै पहाडी क्षेत्रमा कृषियोग्य भूमि बाँझो अवस्थामा रहेको बताउनु भयो खुल्ला सिमानाका कारण भारतबाट आउने कृषि उपजले स्वदेशी उत्पादनलाई समेत प्रभावित बनाएको चर्चा गर्दै उहाँले सहकारीको व्यवस्थापन र भौतिक पूर्वाधारको अभाव चुनौतीका रूपमा रहेको बताउनु भयो यसैबीच सरकारले प्रदेश पाँचको चालु आर्थिक वर्षको बजेट भोलि सार्वजनिक गर्ने भएको छ आज बसेको मन्त्री परिषद बसे बैठकले राजस्व र बे अनुमानित बजेट स्वीकृत गरेको हो भोलि तिन बजे बस्ने प्रदेशसभा बैठकमा अर्थमन्त्रीको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री शङ्कर पोखरेलले बजेट प्रस्तुत गर्नुहुने सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनु भयो चालु आर्थिक वर्षका लागि सङ्घले प्रदेशलाई एक अर्ब दुई करोड पाँच लाखको बजेट पठाएको थियो स्रोतका अनुसार बजेटको करिब एक तिहाई रकम सांसद तथा मन्त्रीहरूको पारिश्रमिक सुविधा र व्यवस्थापनमा एक तिहाई बजेट विकासात्मक काममा खर्च हुनेछ करिब एक तिहाई रकम भने सञ्चित कोषमा राखिने गरी बजेट तयार पारिएको छ प्रदेश नम्बर तिनको प्रदेशसभा बैठकमा प्रस्तुत चारवटै विधेयक दफावार छलफलको लागि विषयगत समितिमा पठाइएको छ बैठकले मुख्यमन्त्री दोहोरमणि पौडेलले प्रस्तुत गर्नुभएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि सम्बन्धी विधेयक मुख्यमन्त्री तथा मन्त्रीको पारिश्रमिक र अन्य सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तथा आन्तरिक मामिला तथा कानुन मन्त्री शालिक राम जमकटेलले प्रस्तुत गरेको प्रदेशसभाका पदाधिकारी तथा सदस्य को पारिश्रमिक सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश मामिला समितिमा पठाएको हो आगामी वैशाख पाँच गते बस्ने समिति बैठकमा ती विधेयकमाथि दफावार छलफल हुने समिति सभापति माधव प्रसाद पौडेलले जानकारी दिनुभयो स्थानीय प्रादेशिक र सङ्घीय चुनावबाट जनप्रतिनिधि चुनिएको महिनौँ बितिसक्यो तर पनि आफ्नो काम कर्तव्य र क्षेत्राधिकारलाई लिएर अधिकांश जनप्रतिनिधिमा अन्यलै छ जसको प्रत्यक्ष असर स्वास्थ्य क्षेत्रमा पनि परेको छ जनप्रतिनिधिमा देखिएको अन्यल कायमै रहे स्वास्थ्य क्षेत्रमा प्राप्त भएका उपलब्धि गुम्ने खतरा रहेकोमा सरकारवालाले चिन्ता व्यक्त गरेका छन् सिटामल खान नपाएको अवस्था पनि यहाँ छ विद्यमान छ यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउने होला नि चाहिँ हैजा आउने तमाम जिल्लामा यस्तो समस्याहरू छन् यसलाई हामी कसरी गर्ने होला भन्ने खालको अलिकति अन्यलता चाहिँ छ संविधानले एक खालको अनुसूचीमा ग्यारेन्टी गरेको अवस्था चाहिँ हो तर पनि त्यो प्रक्रियामा मात्रै जाने कुरा भएन जनतालाई तत्काल सेवा दिने कुरा छ हामी कसरी अगाडि बढ्ने कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलको अन्योलले भरिएको प्रश्न हो आफ्नो काम र अधिकारलाई लिएर जनप्रतिनिधि बीच रहेको अन्यल कतिसम्म छ भन्ने उदाहरण उनको आवाज यहाँ प्रस्तुत गरिएको हो मुलुक संघीय संरचनामा परिवर्तन भएपछि स्वास्थ्य क्षेत्र पनि प्रभावित भएको छ सिंह दरबारको अधिकार बोकेर गाउँ गाउँ पुगेका स्थानीय तह र प्रदेश तथा तिनका प्रतिनिधिले काममा हुने गरेको ढिला सुस्तीको केन्द्रीय रोग समेत साथै लगेको प्रष्ट भएको छ जनप्रतिनिधि जनप्रतिनिधिबीच समन्वयको अभाव हुँदा कतिपय जिल्लामा औषधि अभाव हुने तथा स्वास्थ्य सेवा प्रवाहमा समस्या निम्तने गरेका छन् तर प्रदेश नम्बर सातमा भने स्वास्थ्य क्षेत्रमा कुनै पनि समस्या नदेखिएको त्यहाँका सामाजिक विकास मन्त्री दीर्घ सोडारी दावी गर्छन् स्वास्थ्यको क्षेत्रमा अरू ठाउँमा समस्या आयो भने हामीले धेरै भन्दा धेरै व्यवस्थापन गरेर मिलाएको त्यस्तो धेरै गुनासो आएको अवस्था छैन कर्णाली प्रदेशको समस्या देखिन्छ हाम्रोमा त्यस्तो आएको छैन यो सुस्थता र अन्यले भइरहेका का कामहरू समेत उल्छिएका सेवाग्राही मात्र होइन सेवकमा समेत देखिएको हाउगुसीको झन्कारले केन्द्रसम्म आवाज दिएको छ हरेक क्षेत्र प्रभावित छन् राष्ट्रिय झण्डा फहराइरहेका सिंह दरबार भित्रका हरेक भवनमा यो समस्या बारे ज्ञान छन् स्वास्थ्य मन्त्रालयका योजना महाशाखा प्रमुख एवं प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ मन्त्रालय मार्फतका सबै काम प्रभावित भएको स्वीकार छन् स्वास्थ्य क्षेत्रमा वास्तवमा अन्यलता छ धेरै भन्दा धेरै समन्वय गर्नुपर्ने अवस्थाहरू परेन हाम्रो समन्वय राम्रो भएन भने धेरै मान्छेको ज्यान जाने हाम्रो धेरै लक्ष्यहरू पुरा नहुने बाल मृत्यु दर मातृ मृत्यु दर जस्ता कुराहरू फेरि हामीले घटाउन नसक्ने अवस्था हुन सक्छ जनप्रतिनिधिमा देखिएको अन्यलाई हटाउन मन्त्रालयले के गर्दैछ त पुनः श्रेष्ठ प्रदेश सबै ठाउँ धेरै भन्दा धेरै पालिकाहरूलाई स्वास्थ्य कर्मीहरूलाई तालिमको व्यवस्था गर्ने नेताहरूलाई त्यो विषयमा जानकारीहरू गराउने चेतनामूलक कार्यक्रमहरू गर्ने स्वास्थ्य मन्त्रालयले कार्यक्रमहरू सुरुवात गर्न थालेको छ सफलता हासिल गर्नुभन्दा बचाउन ठूलो कुरा हो स्वास्थ्य मन्त्रालयको हो भने सरकारले हासिल गरेका पछिल्ला उपलब्धि बसाउन पनि जनप्रतिनिधिलाई काम कर्तव्य र अधिकार स्पष्ट हुने गरी ऐन कानून निर्माण केन्द्रीय सरकारको पहिलो प्राथमिकतामा पर्नु जरुरी छ सुरक्षा चुनौती आतंककारी गतिविधि भएको बताउनु भएको छ नेपाली सेनाको अधिकृत क्याडेट तालिम र पदिक हुँदा क्याडेट तालिमको आयुक्त पद प्रदान कार्यक्रमलाई नेपाली सैनिक प्रतिष्ठान खरिपाटी भक्तपुरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हालको सुरक्षा प्रमुख चुनौती आतंककारी गतिविधि भएको बताउनु भएको हो प्रधानमन्त्री ओलीले आतंककारी गतिविधिले शान्ति सुरक्षा अर्थतन्त्र र सामाजिक एकतामा प्रत्यक्ष आघात पार्ने बताउनु भए हिंसात्मक गतिविधिमा क्रियाशील अतिवादी तत्त्वहरू अन्तर्राष्ट्रिय आतंककारी गतिविधिको चुनौतीका कारण क्षेत्रीय र जातीय विदेशमा आधारित द्वन्द्व अहिलेको वास्तविक खतरा रहेको भन्दै उहाँले भन्नुभयो यस प्रकारका खतरा विरुद्ध हाम्रा सुरक्षा निकाय सधैँ तयार रहनुपर्छ प्रधानमन्त्री ओलीले एक्काइसौँ शताब्दीको अर्को महत्त्वपूर्ण चुनौती साइबर सुरक्षा भएको भन्दै साइबर सुरक्षाको विश्वसनीय योजनासहित सुरक्षा, यो सुरक्षा निकायहरूबीच असरदार समन्वय बनाउनु जरुरी रहेको बताउनुभयो कान्तिपुर डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग प्रदेश नम्बर सातको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम केन्द्रीय सरकारको नक्कल भन्दै प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ अन्य दलका सांसदले भने प्रदेशका नौवटै जिल्ला अस्पतालमा सघन उपचार कक्ष आइसियु स्थापना गर्न सरकारलाई सुझाएका छन् हिजोको प्रदेशसभा बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आजबाट छलफल सुरु भएको हो नीति तथा कार्यक्रमले सबै क्षेत्र वर्ग समेटेको भए पनि सरकारले ठोस योजना समेट्न नसकेको भन्दै सांसदहरूले आपत्ति जनाए सामाजिक रूपान्तरण शैक्षिक सुधार जातीय विभेद छुवाछुतको अन्त्य जस्ता कुरा दशकौँदेखि चलनचल्तीका भाषण भएको सांसदहरूको टिप्पणी थियो परम्परागत शैली र भाषामा नीति तथा कार्यक्रम आएको भन्दै कङ्ग्रेस सांसद दिलीराज पन्तले छोटो समय रहेकाले कार्यान्वयन गर्न सक्ने कार्यक्रम मात्र समेट्न सरकारलाई सुझाव दिनुभयो कंग्रेसका अर्का सांसद कर्ण मल्लले नीति तथा कार्यक्रमले प्रदेशको आवश्यकतालाई समेट्न नसकेको आरोप लगाउनुभयो भयो राजपाका कृष्णबहादुर चौधरीले छोटी भन्सार नाकाको स्तर उन्नतिका लागि नीति तथा कार्यक्रम मौन बसेको का भन्दै आक्रोश नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाले इमानदारीका इमान्दारिताका साथ काम गर्न माताहतका प्रहरीलाई निर्देशन दिनुभएको छ महानिरीक्षकको जिम्मेवारी सम्हाले लगतै प्रहरी मुख्यालयमा उच्च पदस्थ प्रहरी, प्रहरी अधिकृतलाई आज ब्रिफिङ गर्दै आइजिपी खनाले कुनै लोभ लालचमा नपरि इमान्दारिताका साथ जनताको काम गर्न निर्देशन दिनुभएको हो प्रहरी सङ्गठनको छवि धमिलो बनाउनेहरू सङ्गठनभित्र क्रियाशील रहेको भन्दै आइजिपी खनालले अब प्रहरी सङ्गठनमा त्यस्ता व्यक्ति नअट्ने चेतावनी दिनुभयो नैतिक आचरण र इमान्दारिता प्रहरीको प्राण भएको उहाँको भनि थियो ब्रिफिङमा सहभागी एक उच्च प्रहरी अधिकृत लेखनालाई उद्ध गर्दै भने समृद्धि नेपाल निर्माणमा सरकार अघि बढेको छ तपाईँहरू पनि इमान्दारिताका साथ काम गर्नुहोस् लोभ लालचमा परेको थाहा पाए कुनै हालतमा छोड्दिनँ निर्वाचन आयोगले आगामी वैशाख दुई गतिदेखि क्षेत्रीय र जिल्ला निर्वाचन कार्यालयहरूमा मतदाता नामावली संकलन गर्ने भएको छ आयोगले आज विज्ञप्ति जारी गरी वैशाख दुई गतिदेखि क्षेत्रीय र जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली संकलन गर्ने जनाएको हो मतदाता नामावलीमा नाम रहेका मतदाताको विवरण अध्यावधि गर्नुपर्ने भए त्यसका लागि पनि निर्धारित अनुसूची बहुजु निवेदन दिन सकिने आयोगले जनाएको छ बैठकले मतदाता नामावली सङ्कलन तथा अध्यावधि गर्न सम्बन्धित सबैमा आग्रह समेत गरेको छ नेपाल कम्युनिस्ट पार्टीको नाममा व्यवसायीलाई ज्यान मार्ने धम्की दिने चारजनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ जग्गा व्यवसायीसँग दुई करोड रुपैयाँ मागेका र नदिए ज्यान मार्ने धम्की दिएका तरूण दलका महाधिवेशन प्रतिनिधि गोर्खाका चेतबहादुर गुरुङ सहयोगीहरू सोमबहादुर गुरुङ वसन्त भनिने वीरबहादुर गुरुङ र गणेश भनिने सुनिल ढकाललाई पक्राउ गरिएको सिआइबीका एसपी जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो भारत नयाँ दिल्ली भई वीरगन्ज गई बिर वीरबहादुरले स्थानीय नम्बरबाट एसएमएस र फोन गरेर व्यवसायीसँग दुई करोड चन्दा मागेको र नदिए ज्यान माने धम्की दिएका थिए जिल्ला अदालत काठमाडौँबाट उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दामा पाँच दिनको म्याच थप गरी अनुसन्धान अघि बढाएको सिआइबीका एसपी श्रेष्ठले बताउनुभयो कान्तिपुर डायरीमा अब उदयपुर डायरीको पालो उदयपुर डायरीमा राम खतिवडाको नमस्कार डिभिजन सडक कार्यालय लाहानले उदयपुरमा सञ्चालन गरेका अधिकांश सडक र पुलका योजना अलपत्र परेका छन् कर्मचारी र ठेकदारको लापरवाहीका कारण सडक तथा पुलका योजना निर्धारित समयमा सम्पन्न हुन नसक्दा अलपत्र परेका हुन् महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षणमा समेत ठेका सम्झौता भई रकम लिएको योजना अलपत्र परेको अवस्थामा पाइएको छ अलपत्र परेका अधिकांश योजना आर्थिक वर्ष दुई हजार सडसठी अठसट्ठीदेखि दुई हजार चौहत्तर असारभित्र सम्पन्न हुनुपर्ने महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ स्थानीय तह न्याय सम्पादन अन्यलमा देखिएको छ सर्वसाधारणलाई स्थानीय तहमा कठित न्याय समितिको कार्य सम्पादनको जानकारी नहुँदा अन्यल सिर्जना भएको हो न्याय सम्पादनका लागि आवश्यक पर्ने भौतिक संरचना कर्मचारी इजलास लगायत अति आवश्यक वस्तु नै अभावका कारण समस्या भएको न्याय समिति भए पनि सर्वसाधारणले न्याय दिने र लिने विषयमा अहिलेसम्म विश्वास गर्न सकेका छैनन् न्याय समितिमा रहेर स्थानीय तहका उपप्रमुखहरूले नै अहिलेसम्म व्यवस्थित भएका छैनन् प्रहरी र स्थानीय तहमा तालमेल नहुँदा मुद्दाको विषयमा समेत टुङ्गो नलाग्दा कार्य सम्पादन गर्न नसकेको न्याय समिति जनाएको छ पछिल्लो समय गढी नगरपालिका पाँच सिपाईका किसानले बगर खेतीबाट मनग्गी आमदानी गर्दै आएका छन् सात वर्ष यता तरकारी खेती गर्दै आएका उनीहरूले अहिले बगर खेती सुरु गरेका छन् किसानले समूह बनाएर त्रिवा नदीको बगरमा खेती गरिरहेका छन् बेमोसोन तरकारी खेतीबाट मनग्गी आमदानी भएपछि जिल्लाका किसान बगर खेतीतर्फ आकर्षित भएका हुन् नापिकारले उदयपुरका प्रमुख पचास हजार घुससहित आज बिहान रङ्गी पक्राउ परेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आएको इटरीको टोलीले नापी प्रमुख श्यामबाबु प्रसाद शाहलाई उनको सरकारी निवासबाट घुसहित पक्राउ गरेको हो सदरमुकाम गायडका एक सेवा नक्सा सुधार र संशोधन गरिदिने भन्दै शाहले दुई लाख रुपियाँ घुस मागेका थिए दुई मध्ये पचास हजार पेस्की र बाँकी काम सम्पन्नपछि लिने दिने सहमति पेस्की रकम बुझ्दै गर्दा शाहलाई पक्राउ गरिएको अख्तियारकारले इटरीले जनाएको छ हस्त उदयपुर डायरी आजलाई यति नै दिलजाम कतिवटालाई नमस्ते डिलीम खाको उदयपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग चालु आर्थिक वर्षको फागुन महिनामा रेमिटेन्सको वृद्धिमा सुधार देखिएको छ राष्ट्र ब्याङ्कले आज आठ महिनाको वित्तीय अवस्था सार्वजनिक गर्दै फागुनमा चार दशमलव नौ प्रतिशतले बढेर चार खर्ब एकहत्तर अर्ब छयासी करोड रेमिटेन्स भित्रिएको जनाएको हो उच्च व्यापार घाटाका का कारण शोधनान्तर स्थिति भने ऋणात्मक छ गत वर्ष फागुनमा पचास अर्ब दुई करोडले धनात्मक रहेको शोधनान्तर स्थिति गएको आठ महिनामा चौबिस अर्ब त्रिहत्तर करोड रुपैयाँ घाटामा छ फागुन मसान्तसम्म व्यापार घाटा सात खर्ब तेह्र अर्ब त्रियानब्बे करोड रुपैयाँ पुगेको राष्ट्र बैङ्कको तथ्याङ्कमा उल्लेख छ मुलुकबाट त्रिपन्न अर्ब बयालिस करोड रुपैयाँको वस्तु निर्यात हुँदा भारत लगायतका मुलुकबाट सात खर्ब सडसठी अर्ब छत्तिस करोडको आयात गरिएको छ मुगुको रारामा आजदेखि वोर्डलिङ कम्पनीले फ्री वाइफाई सेवा विस्तार गरेको छ वैशाख एक गते हुने कर्णाली रारा पर्यटन वर्षको उद्घाटन कार्यक्रमलाई लक्षित गरी रारामा वर्ल्डलिङ कम्पनीले फ्री वाइफाई सेवा सञ्चालनमा ल्याएको हो विशेष गरेर कर्णाली रारा पर्यटन वर्षलाई लक्षित गरी आजदेखि पचास एमबी स्पिड भएको फ्री वाइफाई सेवा सुरु गरिएको वर्ल्डलिङ कम्पनीका प्राविधिक राजेन्द्र विष्टले जानकारी दिनुभयो नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले बढेको छ नेप्से परिसूचक आज चार दशमलव बाइस अङ्कले बढेर एक, एक हजार दुई सय सतहत्तर दशमलव तिन सात अङ्कमा पुगेको हो आज कारोबार भएका बैङ्किङ र वित्त समूह बाहेक सबै समूहको उपसूचक उकालो लागेको छ आज एक सय पैँसठी कम्पनीका पाँच हजार नौ सय त्रिसठी कारोबारबाट चौवालिस करोड तिस लाख छ्यानब्बे हजार रुपैयाँ बराबरका तेह्र लाख तिस हजार नौ सय कितास सियर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ कारोबार रकम हिजोको तुलनामा पन्ध्र करोड रुपैयाँले बढी हो अब मुलुक बाहिरका प्रसंग संयुक्त राष्ट्रसंघ अन्तर्गतको शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्यालय युएनएचीआरले अल्पसंख्यक रोहिङ्या समुदायलाई फर्काउन म्यानमार तयार नभएको दावी गरेको छ म्यानमारका समाज कल्याण मन्त्रीले रोहिङालाई फिर्ता बोलाउन तयार नभएको बताएपछि राष्ट्रसंघ अन्तर्गतको शरणार्थी सम्बन्धी संस्थाले सो प्रतिक्रिया दिएको हो म्यानमारमा रोहिङ्गा फर्कनका लागि सुरक्षाको स्थिति मजबुत नरहेको युएनएचसीआरले जनाएको छ म्यानमारका समाज कल्याण मन्त्री बिन माया आयाले बंगलादेशमा रहेका रोहिङ्गालाई पुनस्थापना गराउनु आफ्नो पहिलो प्राथमिकता भए पनि सामान्य परिस्थिति बनि नसकेको बताउनु भएको छ अनुसार करिब राष्टत लाख रोहिङ्गा सरकारी दमनका कारण बङ्गलादेशमा विस्थापित भएका छन् सिरियाले रासायनिक आक्रमण गरेको प्रमाण आफूसँग रहेको फ्रान्सेली राष्ट्रपति म्यानुअल मार्क्रोले दावी गर्नुभएको छ गत हप्ता सिरियाको डुमामा भएको आक्रमण त्यहाँको सरकारले गरेको राष्ट्रपति माक्रोनको दावी छ राष्ट्रपति माक्रोनले उचित समयमा सिरियामाथि आक्रमण गर्ने बारे खुलासा गर्ने बताउनु भयो सिरियाली सरकारी फौज र रुसले मिलेर आक्रमण गरेको भन्दै क्षेपयास्त्र आक्रमणको पश्चिमा देशले तयारी गरेका छन् यद्यपि सिरिया समर्थित रुसी सैन्य प्रवक्ताले तनाव अन्त्यको लागि ठोस कदम चाल्न आफ्नो देश तयार रहेको जनाएका छन् यसैबीच अमेरिकाले आक्रमणको लागि सबै विकल्प तयारी अवस्थामा राखेको जनाएको छ राष्ट्रपति कार्यालयका प्रवक्ता सारा स्यान्डर्सले सिरियामाथि सैन्य कारवाही बारे अन्तिम निर्णय नभए पनि अन्य विकल्प तयारी अवस्थामा रहेको बताउनुभयो गत शनिबार सिरियाको डुमामा भएको आक्रमणमा सत्तरी जनाको मृत्यु भएको थियो अब खेल प्रसङ्ग धनगढ़ी प्रिमियर लिग क्रिकेट डिपिएलको दोस्रो संस्करणको उपाधिका लागि काठमाडौँ गोल्डेन्स र टिम चौराहा धनगढी बीच प्रतिस्पर्धा हुने भएको छ उपाधि भिडन्त भोलि हुनेछ दोस्रो क्वालिफायरमा आज महेन्द्रनगर युनाइटेडलाई पाँच विकेटले पराजित गर्दै काठमाडौँले धनगढीसँगको उपाधि भिडन्त पक्का गरेको हो लिग चरणमा अपराजित रहँदै क्वालिफायर पुगेको काठमाडौँले घरेलडुरी धनगढीसँग पराजित भएपछि महेन्द्रनगरसँग आज दोस्रो क्वालिफायर खेलेको थियो महेन्द्रनगरले दिएको एक रनको लक्ष्य काठमाडौँले दस बल बाँकी हुँदा पाँच विकेट गुमाएर भेट्टायो उसको जितमा विस्फोटक ब्याटिङ गर्दै सुबोध भाती अठार बलमा बाहन्न रनको इनिङ्स खेले अमित श्रेष्ठ छब्बिस र क्याप्टन ज्ञानेन्द्र मल्ल पच्चिस रनमा आउट भए यसअघि दस रन जोड्दा छ विकेट गुमाएको स्थितिबाट सम्हाल्दै महेन्द्रनगरले निर्धारित ओभरमा नौ विकेट गुमाएर एक रन बनाएको थियो आरिफ शेख र पुनित मेहराले सातौँ विकेटका लागि एघार ओभर दुई बलमा पचासी रनको साझेदारी गरेपछि महेन्द्रनगर सम्मानजनक यो फल तयार पार्न सफल भयो इनिङ्सको अन्तिम बलमा रन आउट हुनु अघि पुनितले अन्ठाउन्न रन जोडे भने आरिफ त्रिचालिस रनमा ज्ञानेन्द्र मल्लद्वारा क्याच आउट हुन पुगे करण केसी एक्काइस रनमा नट आउट रहे सन्नी पटेलले आफ्नो स्पेलमा एक दस रन खर्चेर छ विकेट लिएपछि महिनानगरको इनिङ्स धर्मराएको थियो क्याप्टन विनोद भण्डारी आसिफ शेख हरिशङ्कर शाह रोहित कुमार पौडेल र भुवन कार्की डकआट भए नेपालले यो वर्ष पाँचवटा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागिता जनाउने भएको छ प्रतियोगिता आगामी अगस्तबाट डिसेम्बर सम्म सञ्चालन हुनेछ दक्षिण एसियाली फुटबल महासङ्घ साफको वार्षिक क्यालेन्डर अनुसार नेपालले तीनवटा महिला च्याम्पियनसिप र दुईवटा साफ च्याम्पियनसिपमा सहभागिता जनाउने भएको हो सेप्टेम्बर चारदेखि पन्ध्रसम्म बङ्गलादेशको ढाकामा हुने साफ च्याम्पियनसिपको मिति र स्थान तय भइसकेको छ अन्य चारवटा प्रतियोगिताको स्थान तय हुन बाँकी रहेको जानकारी दिँदै एन्फा प्रवक्ता सञ्जीव मिश्रले तालिका अनुसार एन्फाले तयारी गर्ने बताउनु भयो अवश्य सदालयलाई कान्तिपुर डायरी समाप्त हुन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने आउनेछौँ तबसम्मका लागि सुरज र पवन लाग दिनुहोस् नमस्कार